हेलो एभ्रिवान। आज चाहिँ हामी क्लास 10 को युनिट 1 फोर्स भन्ने च्याप्टरको केही न्युमेरिकलहरू गर्न गइरहेछौँ, सरी सर्ट क्वेसनहरू गर्न गइरहेछौँ। सो यो सर्ट क्वेसनहरू भनेको चाहिँ हाम्रो एसएलसीमा सरी एसई एक्जाममा सोधिरहेको क्वेसनहरू हो हैन। धेरै जसो यही क्वेसनहरूबाट आएको छ र हामीले तपाईहरुको लागि एउटा यस्तो क्वेसनको कलेक्सन निकालेको छौँ यहाँनेरि। जस तपाईले यो क्वेसनहरू चाहिँ यहाँबाट पढ्नु भयो भने तपाईले अरु किताबको कुनै पनि सर्ट क्वेसन हेर्नु पर्दैन। यहाँनेरि लगभग हामीले 78 वटा क्वेसन सर्ट क्वेसन्सहरुको कम्पाइल गरेका छौँ, एकै ठाउँमा राखेका छौँ। सो तपाईले यो सर्ट क्वेसनहरू पढ्नु भयो भने जस तपाईहरुले चाहिँ फेरि अरु कुनै किताबमा सर्ट क्वेसन्स हेर्नु पर्दैन, किनभने लगभग सर्ट क्वेसन्सहरू यहीँबाट आउँछ। तपाईको यो कुरा चाहिँ 99% चाहिँ यहीँबाट आउँछ भनेर ढुक्क हुँदा हुन्छ। सो लेट्स स्टार्ट विथ द सर्ट क्वेसन्स। पहिलो क्वेसन के छ त भन्दाखेरि हाम्रो कलर कुन हरियो ठिक होला है। सो हरियोमा हरियो भन्दा नि सेतोमा एन्सर गरौँ न। सो ग्रेभिटेसन अर ग्रेभिटेसनल फोर्स भनेको के हो भनेर भनिरहेछ। सो यो भनेको चाहिँ के हो त भन्दा यसरी फिगर बनाइदिनु पर्ने। सुरुमा म के भन्छु भन्दाखेरि जुनै एन्सर लेख्दाखेरि तपाईले यदि फिगर बनाउन सक्नुहुन्छ भने जति सक्दो फिगर बनाउनुहोस् है। सो के गर्दिनु त यसरी दुईटा बल जस्तो फिगर बनाइदिनु। यसको मास m1 यसको मास m2 लेख्ने, सेन्टर भयो र यसरी गर्दिने र इधरको डिस्टेन्स कति छ त d1 छ भनेर लेख्दिने। सो अब ग्रेभिटेसन अर ग्रेभिटेसनल फोर्स भनेको चाहिँ के हो त भन्दाखेरि सो यसलाई मेटाइदिउँ है। सो यसलाई m1 लेखौँ। सो यहाँबाट हामीले के बुझ्न सकिन्छ भने यसलाई डिफाइन गर्दाखेरि द फोर्स with which two body हैन two body अथवा two bodies भनेर लेख्दा ठिक होला। Two bodies separated by some distance, separated by some distance जसलाई हामीले d भनेर लेख्ने यहाँनेरि अथवा d1 भनेर लेख्दा नि हुन्छ, d भनेर लेख्दा पनि हुन्छ। some distance d, the force with which two bodies separated by some distance d attract each other towards their center, towards their center. so gravity अथवा gravitation अथवा gravitational force भनेको के रहेछ त भन्दाखेरि force with which two bodies यहाँ तपाईले अफ ब्रैकेट भित्र अफ मास m1 एन्ड m2 भनेर पनि लेख्न सक्नुहुन्छ यो फिगरलाई एक्सप्लेन गर्दै हैन। द फोर्स विथ विच टू बडिज अफ मास m1 एन्ड m2 सेपरेटेड बाइ सम डिस्टेन्स d एट्र्याक्ट इच अदर टुवर्ड्स देयर सेन्टर इज कल्ड के त ग्रेभिटेसन अथवा ग्रेभिटेसन फोर्स। ग्रेभिटेसन अर ग्रेभिटेसनल फोर्स भन्छ। बुझ्नु भयो होला है। सो ग्रेभिटेसनल फोर्स अथवा ग्रेभिटेसन भनेको के रहेछ। अब अर्को क्वेसन हामीसँग के छ भन्दा स्टेट द फ्याक्टर्स दैट अफेक्ट ग्रेभिटेसनल फोर्स। सो ग्रेभिटेसनल फोर्स को सुरुमा के लेख्ने त भन्दा सुरुमा एन्सरमा के लेख्ने भन्दा लेट m1 एन्ड m2 बी टू masses हैन एन्ड लेट d बी डिस्टेन्स बिट्विन देयर सेन्टर्स भनेर लेख्ने। डिस्टेन्स बिट्विन देयर सेन्टर्स भनेर लेख्ने र एउटा फिगर पनि बनाइहाल्ने यसरी साइडमा हैन। फिगर चाहिँ जति सक्दो बनाइहाल्ने। यो m1 भयो, यो m2 भयो र इधरको बीचको डिस्टेन्स d छ। सो म्याथमेटिकल्ली सो बाइ न्युटन्स ल अफ ग्रेभिटेसन, बाइ न्युटन्स ल अफ ग्रेभिटेसन के हुन्छ त भन्दा फोर्स इज इक्वल्स टु g m1 m2 बाइ d स्क्वायर हुन्छ भनेर लेख्ने। सो फ्रम एबोभ इक्वेसन भनेर लेख्ने हैन। सो फ्रम एबोभ इक्वेसन यहाँ अथवा वेयर भनेर लेख्ने
जी भनेको चाहिँ ग्राभिटेसनल कन्स्ट्यान्ट भनेर लेख्दाखेरि अझै राम्रो हुन्छ। सबै टर्म्सहरू बुझाउन खोज्ने, धेरै लामो त हुँदैन नि त एन्सर आखिरी। जी भनेको ग्राभिटेसनल कन्स्ट्यान्ट हो। सो फ्रम एभर इक्वेसन के त भन्दा फोर्स factors that affect gravitational force are factors that affect gravitational force are के रहेछ त भन्दा पहिलो जी त हाम्रो कन्स्टेन्ट हुन्छ। सो पहिलो भनेको मास अफ बडिज र दोस्रोमा डिस्टेन्स बिट्विन देयर सेन्टर्स। मास अफ बडिज भने चाहिँ ब्र्याकेटमा m1 एन्ड m2 भनेर पनि लेख्दिने र डिस्टेन्स बिट्विन देयर सेन्टर्स भनेर हामीले लेख्यौं र यहाँ भित्र d भनेर लेख्ने। सो इक्वेसन लेख्ने यसरी तपाईले सुरुमा डिफाइन गर्दिने र अन्तिममा डिस्टेन्स लेख्ने। सो यो यसै कुराले चाहिँ इफेक्ट गर्छ भनेर यसरी लेख्नु भने कसैले पनि तपाईको मार्क्स काट्न सक्दैन। अब अर्को क्वेशन के छ भन्दाखेरि व्हाट इज जियोसेन्ट्रिक थ्योरी। जियोसेन्ट्रिक थ्योरी भनेको चाहिँ के हो भन्दा थ्योरी which tells Earth is at the center of universe. Earth is at the center of universe and Earth is at the center of universe and all other bodies revolve around it। ठीक छ, रिभल्भ अराउन्ड इट भनेको चाहिँ के हो त जियोसेन्ट्रिक थ्योरी हो। ठीक छ, थ्योरी विच टेल्स अर्थ इज एट द सेन्टर अफ युनिभर्स एन्ड अदर बडिज भित्र यहाँ सन मुन एन्ड स्टार्स लेख्दाखेरि अझै राम्रो हुन्छ है। सो बडिज भित्र यसरी ब्र्याकेट भित्र सन मुन स्टार्स रिभल्भ्स अराउन्ड इट भनेको चाहिँ के हो त जियोसेन्ट्रिक थ्योरी हो। अब हिलियोसेन्ट्रिक थ्योरी भनेको चाहिँ के हो त भन्दा थ्योरी which states sun lies at the center of universe। ठीक छ, sun lies at the center of universe and all other bodies moon earth satellites revolve around it is heliocentric theory। सरी हेलो भएछ, हेलियोसेन्ट्रिक थ्योरी भन्छ यसलाई। ठीक छ, थ्योरी जसले चाहिँ के भन्छ त हेलियो भने चाहिँ कसरी याद गर्ने हो तपाईले हिलियो भनेपछि याद गर्ने। हिलियो भनेपछि हेलोस भनेको चाहिँ सन हो भनेर बुझ्नु पर्यो। ठीक छ, जियो भनेको के हो त जियो भनेको चाहिँ रिलेटेड टु अर्थ, जियोलोजी भन्छ नि, रिलेटेड टु अर्थ हो भनेर बुझ्ने है। सो अर्थ सेन्ट्रिक हो यो भनेको सन सेन्ट्रिक हो भनेर चाहिँ तपाईले याद गर्न सक्नुहुन्छ। अब अर्को क्वेशन के छ भन्दा स्टेट्स न्यूटन युनिभर्सल ल अफ ग्राभिटेसन। सो न्यूटन्स युनिभर्सल ल अफ ग्राभिटेसनलाई कसरी स्टेट गर्न सकिन्छ त भन्दाखेरि न्यूटन्स युनिभर्सल ल अफ ग्राभिटेसन, न्यूटन्स universal law of gravitation states that के स्टेट गर्छ भन्दा यसले the force between two bodies, the force of gravitation अथवा force of attraction भनेर लेख्दा ठीक हुन्छ। force of gravitation नै भनेर लेखौं, force of gravitation between two bodies is directly proportional to product of their masses and inversely proportional to square of the
distance between their centers, square of the distance between their centers. ठीक छ। र यहाँनिर तपाईले फिगर बनाउने कि अगाडिको जस्तै यसरी एउटा फिगर एउटा बल भयो, यो सेन्टर भयो, यो मास m1 भयो, यो मास m2 भयो, यसरी दुईटालाई जोडेको छ d भनेर लेख्दिने। र हामीले यहाँनिर के लेख्न सक्छौं भन्दा यो स्टेट भयो। अनि अर्को कुरा के सोधेछ त when was it propounded भनेर सोधेछ। when was it propounded भनेको चाहिँ कहिले चाहिँ यो थ्योरी निक्ल्यो भन्दा propounded भनेको 1687 एडी मा चाहिँ न्युटनले यो थ्योरी प्रपोज गरेको थिए। ठीक छ। यो थ्योरी कहिले निस्क्यो भन्ने टाइपको कुरा आयो भने त्यो चाहिँ 1687 एडी मा हो। ठीक छ। अब अर्को क्वेशन छ प्रुभ दैट f इज इक्वल्स टु gm1 m2 बाइ d स्क्वायर भनेर सोधेको छ। यसको लागि सपोज यो एउटा बडी भयो हाम्रो, यहाँनिर अर्को बडी बनायौं हामीले, इधरको बीचको डिस्टेन्स भनेको d छ, यसको मास m1 छ, यसको मास m2 छ हैन। अब फोर्स f छ भनेर सपोज गर्नु पर्यो। अब यसको सोलुसन हेरौं के छ त। यसको आन्सर भनेको चाहिँ सपोज यहाँनिर हामीले के लियौं भन्दा यहाँनिर हेरौं त, हामीले यहाँनिर दुईटा बडी लिएको छौं हैन। सपोज देयर आर टू बडीज, सपोज देयर आर टू बडीज of mass m1 and m2 हैन, with distance d between their centers। ठीक छ। with distance d between their centers है। let gravitational force between them be f। let gravitational force between the bodies be f, then according to Newton's law of gravitation, then according to Newton's law of gravitation के छ त भन्दाखेरि हामीले अगाडि के भनेको थियौं न्युटन्स ल अफ ग्रेभिटेसन भन्दा ग्रेभिटेसन अथवा फोर्स अफ attraction is directly proportional to product of masses of two bodies and inversely proportional to square of their distance। so यही कुरालाई हामीले कसरी लेख्न सक्यौं भन्दाखेरि so पहिलो कुरा भनेको चाहिँ gravitation between two bodies, the gravitation between two bodies is directly proportional to product of their masses, जस्तै अब यसलाई सिम्बोलिकली लेख्दाखेरि सिम्बोलिकली मिस्टेक भयो होला है, SYM डबल L हुँदैन एउटा मात्रै हुन्छ। सो फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु m1 इन्टु m2 हुन्छ। यसलाई इक्वेसन नम्बर 1 भन्यो। त्यसै गरी दोस्रो इक्वेसन मैले के लेख्न सके त भन्दाखेरि the gravitation between two bodies is inversely proportional to के हो त भन्दाखेरि square of the distance between their centers, square of the distance between their centers। so यसलाई चाहिँ सिम्बोलिकली लेख्दाखेरि के लेख्न सक्यो त सिम्बोलिकली, मेरो अलिकति डबल एल लेख्ने बानी चाहिँ सिम्बोलिकली फोर्स भनेको चाहिँ के भयो त 1/d स्क्वायर भयो हैन। किनभने मैले डिस्टेन्स त कति लेखेको छु त यहाँ भन्दा त d भनेर लेखेको छु। सो अब यो दुईटा इक्वेसनलाई कम्बाइन गरेर हामीले के लेख्न सक्छौं त भन्दा बुझिराख्नु भएको छ नि कुरा। कम्बाइनिङ इक्वेसन 1 and 2 हामीले के पाउँछौं, फोर्स भनेको चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु m1 इन्टु m2 बाइ d स्क्वायर भनेर पायौं। अब
यो साइन हटाउनको लागि हामी f इज इक्वल्स टु g m1 m2 बाई d स्क्वायर भनेर लेख्न सक्छौं, जहाँ g भनेको चाहिँ के हो त भन्दा कन्स्टेन्ट नोन एज के हो त युनिभर्सल ग्रेभिटेशनल कन्स्टेन्ट। ठीक छ, युनिभर्सल ग्रेभिटेशनल कन्स्टेन्ट भनेर भन्छ। ठीक छ, सो यो भनेको चाहिँ हाम्रो के भयो त therefore f is equals to g m1 m2 by d स्क्वायर के भयो त हाम्रो प्रुफ भएको छ। सो यही कुरा हामीलाई क्वेशनले प्रुफ गर्न सोधेको थियो र हामीले यो क्वेशनको पुरा पनि प्रुफ गर्यौं। सो नेक्स्ट क्वेशन के छ त भन्दा why is Newton's law of gravitation called universal law। ठीक छ, युनिभर्सल ल भनेको चाहिँ के हो त भन्दा यो जहीँ पनि लागू हुन्छ है। न्यूटन्स लॉ अफ ग्रेभिटेशन अथवा न्यूटनको गुरुत्वाकर्षणको नियमलाई चाहिँ ब्रह्माण्डकै नियम भनेर किन भनिन्छ त, किन युनिभर्सल ल भनिन्छ भनेर क्वेशन गरिरहेछ। सो यो क्वेशनको एन्सर भनेको चाहिँ के लेख्न सकिन्छ भन्दा न्यूटन्स ल अफ ग्रेभिटेशन, न्यूटन्स ल अफ ग्रेभिटेशन holds true for all objects of universe। ठीक छ, all objects of the universe। न्यूटन को ल चाहिँ विश्व ब्रह्माण्डको सबै अब्जेक्टहरुको लागि लागू हुन्छ हैन। सो यो कारणले गर्दा चाहिँ के हुन्छ त भन्दा ट्रू फर all objects of the universe whatever may be the nature of objects, whatever may be size, shape or any other property of objects। ठीक छ, any other property of the object। सो यो भएर चाहिँ के भयो त अब्जेक्ट कस्तो छ, कहाँ छ, के छ, साइज कत्रो छ भन्ने कुरामा डिपेन्ड हुँदैन, जस्ट के हुन्छ त सबै लमा लागू हुन्छ। ठीक छ, object whatever is size, shape or any other property of the object, therefore Newton's law of gravitation is universal law भनेर भन्न सकिन्छ। ठीक छ, युनिभर्सल ल किन भन्यो त फेरि एकचोटी भन्छु, किन भन्दा त यो जुनै पनि अब्जेक्ट होस् जहाँ होस् त्यो अब्जेक्टको लागि यो ल लागू हुन्छ। जस्ट यसको लागि के हुनु पर्यो, अब्जेक्टमा मास हुनु पर्यो र यिनीहरु के डिस्टेन्समा सेपरेट भएको हुनु पर्यो र अरु कुनै प्रपर्टीले पनि के हुन्छ त्यसलाई छुन सक्दैन। सो त्यो भएर चाहिँ न्यूटन्स ल अफ ग्रेभिटेशनलाई चाहिँ युनिभर्सल ल भनेर भनियो। अब अर्को क्वेशन छ हामीसँग, व्हाट इज न्यूटन्स ग्रेभिटेशनल कांस्टेंट, राइट डाउन इट्स न्यूमेरिकल भ्यालु एन्ड एसआई युनिट्स। सो सुरुमा सोधेको छ न्यूटन्स ग्रेभिटेशनल कांस्टेंट भनेको के हो। सो न्यूटन्स ग्रेभिटेशनल कांस्टेंट को डेफिनेसन सोधेको छ, त्यसपछि यसको न्यूमेरिकल भ्यालु सोधेको छ र एसआई युनिट्स सोधेको छ। सो न्यूटन्स ग्रेभिटेशनल कांस्टेंट लाई डिफाइन गर्दै हामीले के गर्न सक्छौं त न्यूटन्स ग्रेभिटेशनल कांस्टेंट is force existing between two unit masses separated by a unit distance भनेर लेखिन्छ। ठीक छ, unit distance from their centers। सो यो एक्सप्लेनेसन त हामीलाई थाहा छँदैछ, यदि तपाईले यो बुझ्नु भएको छैन भने मैले यो सम्बन्धी भिडियोमा मैले मजाले एक्सप्लेनेसन गराएको छु, तर जस्ट ल चाहिँ कसरी हुन्छ नि f इज इक्वल्स टु g m1 m2 बाइ d स्क्वायर हुन्छ र यो m1 इज इक्वल्स टु m2 लाई 1 सपोज गर्छौं र d लाई पनि 1 सपोज गर्छौं र यहाँबाट के आउँछ त f इज इक्वल्स टु g आउँछ र यहाँनेरि के देखिन्छ त ग्रेभिटेशनल कांस्टेंट र फोर्स इक्वल छ भन्ने कुराहरु हामी यहाँबाट देख्न सक्छौं। सो यसरी चाहिँ यो आको हो र यसको न्यूमेरिकल भ्यालु भनेको चाहिँ कति हुन्छ भने इट्स न्यूमेरिकल भ्यालु इज
numerical value is 6.67 into 10 to the power minus 11 and SI unit is Newton अनि त्यसपछि मिटर स्क्वायर पर केजी को होल स्क्वायर हुन्छ। यसको युनिट तपाईले यदि बिर्सिहाल्नु भने तपाईले के गर्न सक्नुहुन्छ, हाम्रो फर्मुला F = G m1 m2 / d स्क्वायर छ र F * d स्क्वायर लेख्ने यतापट्टि के छ G m1 m2, अब G लेखेर यतापट्टि F * d स्क्वायर भयो यता m1 * m2 भयो। सो फोर्स को युनिट भनेको के हुन्छ, न्यूटन हुन्छ, डिस्टेन्स को मिटर हुन्छ भने चाहिँ मिटर स्क्वायर, यतापट्टि तल केजी * केजी हो, सबै एसआई मा लेख्यौं हामीले। सो यहाँनेर के देखियो त न्यूटन मिटर स्क्वायर केजी * केजी हुन्छ केजी स्क्वायर माथि जाँदा केजी - 2। सो यसरी चाहिँ तपाईले के गर्न सक्नुहुन्छ, युनिटहरु निकाल्न सक्नुहुन्छ तपाईले बिर्सिहाल्नुभयो भने। सो अब अर्को क्वेशन हामीले के सोधेको छ त भन्दा the value of universal gravitational constant is 6.67 into 10 to the power minus 11 Newton meter square per kg square. So what does it mean? यसले सोधिरहेछ जुन हामीले ग्रेभिटेशनल कन्स्टेन्ट को भ्यालु लेख्यौं 6.67 into 10 to the power minus 11 यो भ्यालुले के एक्सप्लेन गरिरहेछ त भनेर सोधिरहेछ। मैले सिधै के लेखे, इट मीन्स दैट तपाईले के लेख्नु होला, द भ्यालु अफ ग्रेभिटेशनल कन्स्टेन्ट इज 6.67 into 10 to the power minus 11 न्यूटन मिटर स्क्वायर पर केजी स्क्वायर भनेर लेख्ने। इट मीन्स भनेर लेख्ने, त्यसपछि इट मीन्स दैट force of 6.67 into 10 to the power minus 11 Newton exists between two bodies। ठीक छ, के हुने रहेछ त 6.67 into 10 to the power minus 11 Newton exists force चाहिँ between two bodies of mass having 1 kg each। ठीक छ, each को मास चाहिँ कति थियो त 1 kg थियो and separated by a distance of 1 meter। ठीक छ, सो यहाँबाट के बुझ्न सकिन्छ त भन्दाखेरि force of 6.67 into 10 to the power minus 11 Newton exists between two bodies of mass having 1 kg each and separated by a distance of 1 meter भनेर भन्न सकियो है। सो यो कुराहरु भयो। अब अर्को क्वेशन के छ त भन्दा अन्डर व्हाट कन्डिसन द भ्यालु अफ ग्रेभिटेशनल फोर्स एन्ड ग्रेभिटेशनल कन्स्टेन्ट बिकम्स इक्वल भनेर सोधेको छ। सो माथिकै जस्तो क्वेशन हो, हामीले यसमा फेरि म एकचोटी तपाईलाई इक्वेसन देखाउँछु। F = G m1 m2 / d स्क्वायर भनेको हाम्रो इक्वेसन भयो। अब F * d स्क्वायर / m1 m2 = G राख्यो भने र m1 = m2 = 1 र d स्क्वायर मा d = 1 राख्यो भने F = G हुन्छ। सो दुईटा भ्यालु कतिखेर इक्वल हुन्छ त भन्दाखेरि when two bodies of unit mass तपाईले युनिट मासै लेख्नु होला, 1 kg नलेख्नु होला, अलि आन्सर इन्कम्प्लिट हुन्छ किनभने यसमा हामीले एसआई युनिट मात्रै हैन फुट पाउन्ड सेकेन्ड एफपीएस को सिस्टम पनि युज गर्न सक्छौं, त्यसैगरी सेन्टिमिटर ग्राम सेकेन्ड को पनि युज गर्न सक्छौं, केही फरक पर्दैन। भ्यालुमा अलिकति युनिटले अलिकति के गर्न सक्छ त भन्दा 10 to the power मा केही भ्यालु चेन्ज गर्ला, तर फेरि हामीले त्यसलाई एसआई मा चेन्ज गर्यौं भने के हुन्छ जस्ताको त्यस्तै भ्यालु आउँछ। सो 1 युनिट मास भन्नुको कारण चाहिँ सपोज मैले फुट पाउन्ड सेकेन्ड लिए भने त्यहाँ मैले 1 पाउन्ड लिन्छु, सीजीएस लिए भने 1 ग्राम लिन्छु। सो when two bodies of unit mass are kept 1 unit apart from their centers, ठीक छ, from their centers the value of gravitational force and gravitational constant are के हुन्छ त इक्वल भनेर हुन्छ है। र यो ग्रेभिटेशनल कन्स्टेन्ट को भ्यालु चाहिँ कसले भेटेको हो भन्दाखेरि हेनरी क्याभेन्डिस भन्ने मान्छेले भेटेको। सायद यो क्वेशन मैले माथि कतै लेखेको थिए होला, ठिकै छ, तर यो ग्रेभिटेशनल कन्स्टेन्ट को भ्यालु चाहिँ हेनरी
क्याभेन्डिस भन्ने मान्छेले हेनरी क्याभेन्डिस भन्ने मान्छेले चाहिँ मेजर गरे हो बाई युजिङ के त सेन्सिटिभ ब्यालेन्स। ठीक छ, केले त बाई युजिङ अ सेन्सिटिभ ब्यालेन्सले चाहिँ यसको भ्यालु भेटेको। सो तपाईलाई सोध्यो कि युनिभर्सल ग्रेभिटेसनल कन्स्टेन्ट कसले भेटेको भन्दाखेरि हेनरी क्याभेन्डिस र तिनले चाहिँ एउटा सेन्सिटिभ ब्यालेन्स युज गरेको थियो। यो सेन्सिटिभ ब्यालेन्सको नाम चाहिँ के थियो भन्दा टोर्जनल ब्यालेन्स भनेर भन्थ्यो यसलाई। र यसको एक्सपेरिमेन्ट चाहिँ हाम्रो आउट अफ स्कोप छ बुझाउनको लागि। त्यही पनि तपाईँ कसैलाई बुझ्नु मन छ भने चाहिँ म तपाईँलाई यसको एउटा राम्रो रिसोर्सहरू पठाउन सक्छु। तर यो एक्सपेरिमेन्ट हामीले खासै हायर लेभलमा गएर पनि यसको बारे त्यति पढिरहेको हुँदैन। सो अर्को क्वेसन हेरौँ अब। राइट डाउन द एप्लिकेसन अफ न्युटन्स ल अफ ग्रेभिटेसन। अब एप्लिकेसन भनेको चाहिँ के हो त भन्दा न्युटन्स ल कहाँ युज हुन्छ भनेर उसले सोधिरहेको छ। ठिक छ, सो यसको एप्लिकेसन्स भनेको चाहिँ द एप्लिकेसन्स अफ न्युटन्स ल अफ ग्रेभिटेसन आर न्युटन्स ल अफ ग्रेभिटेसन आर के छ त भन्दा यसले चाहिँ helps to determine mass of earth and other objects, mass of earth and other planets है, अर्थ र अरु प्लानेट्सहरु बीचको मास थाहा पाउन मद्दत गर्छ र मास अफ मून, स्टार्स एक्सेट्राहरु पनि डिटरमाइन गर्न काम दिन्छ। त्यसैगरी रिभोल्युसन टाइम अफ अर्थ एन्ड अदर प्लानेट्स अराउन्ड सन। सो न्युटन्स ल अफ ग्रेभिटीले चाहिँ हामीलाई कुनै पनि प्लानेट अनि अर्थहरु चाहिँ सनको वरिपरि घुम्न कति टाइम लाग्छ त भन्ने कुराहरु पनि यहाँबाट थाहा पाउन सकिन्छ। सो यसको चाहिँ एप्लिकेसनहरु भयो, अरु धेरै एप्लिकेसनहरु छन् यसको हैन। रिभोल्युसन टाइम भयो, हामीले अब सेटेलाइटहरु माथि पठाउँछौँ नि जुन, हो त सेटेलाइटहरु पठाउनको लागि कति माथि पठाउनु पर्यो भन्ने कुराहरु पनि एक्सप्लेन गरिन्छ। तर यो हाम्रो सिलेबसमा छैन यो कुराहरु। सो हामीले के लेख्नु पर्यो, रिभोल्युसन टाइमहरु भेटाउन, त्यसैगरी मास अफ मून स्टार्सहरु भेटाउने, यस्तो कुरामा चाहिँ न्युटन्स ल अफ ग्रेभिटेसनले हामीले हेल्प गर्ने भयो। सो यो एप्लिकेसन भयो न्युटन्स ल। अब यहाँनेरि के दिएको छ त भन्दा एक्सप्लेन हाउ द म्याग्निट्युड अफ ग्रेभिटेशनल फोर्स बिट्विन अर्थ एन्ड द सन चेन्जेस एज द अर्थ मुभ्स फ्रम पोजिसन ए टु पोजिसन बी एज सोन इन फिगर। अब सपोज अर्थको मासलाई मैले सानो एम भनेर लेखेँ र सनको मासलाई मैले ठुलो एम भनेर लेखेँ भने यसलाई के लेख्न सकिन्छ त भन्दा by Newton's law of gravitation, by Newton's law of gravitation force भनेको चाहिँ के हुन्छ त gm by d square हुन्छ हैन। अब यहाँबाट के देखिन्छ त भन्दा at position A मा हामीले सपोज डिस्टेन्सलाई d1 मान्यौं र पोजिसन b मा d2 मान्यौं भने पोजिसन a मा के छ f = gm by d1 स्क्वायर छ र एट पोजिसन b मा के हुन्छ त f = gmm by d2 स्क्वायर छ। अब बोथमा के छ त भन्दा mm कन्स्टेन्ट छ। सो यहाँनिर फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु डिस्टेन्सको इज d1 स्क्वायर र यहाँनिर d2 स्क्वायर। अब फिगरमा हामीले के देखिरहेका छौं त भन्दा सिन्स d1 इज लेस देन d2 सो यसलाई हामीले f1 मानौं, यसलाई f2 मानौं। सो f1 इज के त ग्रेटर देन f2 किनभने d1 लेस छ, डिस्टेन्स थोरै छ र मासहरु कन्स्टेन्ट छ भनेपछि यहाँ बीचको फोर्स धेरै हुने हो र यो d2 डिस्टेन्स जुन छ d2 डिस्टेन्स त के छ त भन्दा धेरै छ। सो फोर्स के भयो त f1 भन्दा f2 मा धेरै हुने हो। सो यसको मतलब हामीले के भन्न सकिन्छ त भन्दा when earth moves from position A to position B, ठीक छ, position A to position B gravitational force decreases, ठीक छ, gravitational
फोर्स के हुन्छ त डिक्रिज हुन्छ। सो यसरी हामीले यो एन्सरलाई ट्याकल गर्न सक्यौं। अब राइट डाउन द मेजर कन्सिक्वेन्स अफ ग्रेभिटेसन। मेजर कन्सिक्वेन्स अफ ग्रेभिटेसन भनेको ग्रेभिटेसनको कारण के भयो त, ग्रेभिटेसनले गर्दा यो हामीले जे देखिरहेका छौं त्यसमा के कुराहरू चाहिँ हुन सक्यो भन्ने कुरा हो। सो द मेजर कन्सिक्वेन्सेस आर, द मेजर कन्सिक्वेन्सेस आर के हुन्छ त, एक्जिस्टेन्स अफ सोलर सिस्टम एन्ड कन्स्टिलेसन्स। ठीक छ, हाम्रो सोलर सिस्टम र तारा नक्षत्रहरूको एक्जिस्टेन्सको लागि ग्रेभिटेसनले काम गर्यो। अर्को रिभोल्युसन अफ प्लानेट्स अराउन्ड द सन, रिभोल्युसन अफ प्लानेट्स अराउन्ड द सन, रिभोल्युसन अफ प्लानेट्स अराउन्ड द सन। तेस्रोमा चाहिँ के भयो त, फर्मेसन अफ टाइड्स इन द सी, फर्मेसन अफ टाइड्स इन द सी। सो एउटा कुरा समुद्रमा छालहरू ल्याउने, त्यसैगरी रिभोल्युसन अफ प्लानेट्स अराउन्ड द सन, अर्को कुरा एक्जिस्टेन्स अफ सोलर सिस्टम एन्ड कन्स्टिलेसन्समा यसले असर पार्ने भयो। अब यति कुरा भइसकेपछि टाइड्स राइज इन द सी। सो क्वेसनले के सोधिरहेछ, छालहरू समुद्रमा किन आउँछन् त भनेर सोधिरहेछ। सो यसको एन्सर भनेको टाइड्स राइज इन द सी, टाइड्स राइज इन द सी because of the gravitational force of sun and moon on the sea। ठीक छ, सन र मुनले चाहिँ के गर्छ त, समुद्रलाई आफूतिर तान्छ। मुन अन द सी अफ द अर्थ। यति लेख्दाखेरि हाम्रो एन्सर कम्प्लिट हुनुपर्छ। सो यदि यो हाम्रो समुद्र भयो भने, यसरी मैले समुद्र बनाएँ भने, यो हाम्रो सन भयो, यो हाम्रो मुन भयो भने यसले के गर्छ त, यसले आफूतिर एट्र्याक्ट गर्छ। ठीक छ, यसले आफूतिर एट्र्याक्ट गर्छ। त्यो के हुन्छ त, यो चाहिँ अलिकति राइज हुन थाल्छ, यसरी राइज हुन थाल्छ। सो के भयो त, समुद्र छालाउने कारण चाहिँ सन र मुनले के गर्छ त, यिनीहरूलाई आफूतिर तान्छ। त्यो भएर यहाँनिर के आइदिन्छ त भन्दा टाइड्सहरू आइदिन्छ। सो यो कुरा भयो। द इफेक्ट अफ ग्रेभिटेसन इज मोर इन हुनुपर्ने, इज मोर इन लिक्विड हो है, इज मोर इन लिक्विड देन इन सोलिड, इज मोर इन लिक्विड देन इन सोलिड। वाइ भन्ने क्वेसन छ। लिक्विडमा चाहिँ ग्रेभिटेसनल फोर्सको असर धेरै देखिन्छ अरे भनिरहेछ। किन त भनेर यसको एन्सर चाहिँ के हुन्छ त भन्दा, लिक्विडमा इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन थोरै हुन्छ। ठीक छ, इन्टरमोलिकुलर फोर्स भनेको चाहिँ कस्तो हो भन्दाखेरि, सपोज तपाईको सोलिडलाई के देख्नुहुन्छ त भन्दा, यो सोलिडको सेप चेन्ज हुँदैन नि, सोलिडको के हुँदैन, सेप चेन्ज हुँदैन हैन। तर लिक्विडको के हुन्छ त, तपाईले कपमा राख्नुभयो भने कप जस्तो सेप हुन्छ, तपाईले कराईमा राख्नु भने कराईको जस्तो सेप हुन्छ, तपाईले मटकामा राख्नु भने मटकाको जस्तो सेप हुन्छ, ग्लासमा राख्नु भने ग्लासको सेप जस्तो हुन्छ। सो यसको मतलब लिक्विडको के हुन्छ त, सेप चेन्ज हुन्छ है। सेप चेन्ज हुनुको मतलब यिनीहरू बीच जुन एटमहरू छ नि, यिनीहरू बीचको एटमहरूको बीचको फोर्स चाहिँ कमजोर छ। सोलिडमा त सेप चेन्ज हुन सक्दैन हैन। सो यिनीहरूको बीचको मोलिकुलको फोर्स एकदम स्ट्रङ छ। तर लिक्विडमा सेप चेन्ज हुन सक्छ भनेपछि यिनीहरूको बीचको लिक्विडको फोर्स चाहिँ कम छ र लिक्विड बीचको फोर्सलाई के भन्छ त, इन्टरमोलिकुलर एट्र्याक्सन भनेर भन्छ। सो इन्टरमोलिकुलर एट्र्याक्सन चाहिँ कम छ। सो इन लिक्विड intermolecular force is less than solid, intermolecular force is less than that of solid। ठीक छ, intermolecular force is less than that of solid। सो यसको कारण के हुन्छ त भन्दा, therefore effect of gravitation is more। अब ग्रेभिटीले कसरी यसलाई धेरै एफेक्ट गर्यो त, therefore gravitation affects more। ग्रेभिटेसन ठीक छ, म बुझाइहाल्छु है। ग्रेभिटेसन अफेक्ट्स मोर टु लिक्विड। अब के हुन्छ भन्दाखेरि, सपोज
यहाँनिर एउटा लिक्विड सर्फेस छ, लिक्विड सर्फेसमा तपाईले एउटा फोर्स एप्लाई गर्नुभयो अरे हैन। यहाँनिर एउटा लिक्विडको ग्लास छ हैन, लिक्विड राखेको ग्लास छ र यहाँनिर मैले एउटा इटा राखेँ, ठीक छ। इटाको नाम चाहिँ टिटिएल इटा अरे हैन त। सपोज अब तपाईले इटामा सर्टेन फोर्स लाउनुभयो भने त्यो इटामा तपाईले जुन फोर्स लाउनुहुन्छ त्यसले त त्यो इटामा केही चेन्ज ल्याउन सक्दैन, थोरै फोर्स लाउनु भएको छ भने। तर पानीमा तपाईले थोरै फोर्स ल्याउनु भयो भने नि त्यहाँनिर के हुन्छ त एकदम डिस्टर्बेन्स देखिन्छ नि हैन। तपाईले पानी परेकोलाई खेल्नु भएको छ, ल यसो सानो पडलहरू भन्छ नि, पडलहरू भनेको चाहिँ पानी, हाम्रो नेपालमा त पडलहरू धेरै छ, जुन त पानी रोडहरूमा पानी यस्तो रहेको हुन्छ नि, त्यहाँनिर तपाईले ठ्वाक्क उफ्रिँदाखेरि के हुन्छ त पानी सबैतिर उछिटिन्छ नि। सो तर इटामा त्यो गर्नु हो भने इटा त उछिटिँदैन। सो यसको मतलब के हुन्छ भने थोरै फोर्सले पनि के हुन्छ, पानीमा धेरै ठुलो चेन्ज ल्याउन सक्छ है, तर सोलिडमा ल्याउन सकिरहेको हुँदैन। सो हामीले यहाँबाट के बुझ्नु भने ग्रेभिटी पनि एक प्रकारको फोर्स हो। सो ग्रेभिटीले के गर्छ त भन्दा लिक्विडमा धेरै ठुलो असर देखाउने हो, सोलिडमा पनि असर देखाउँछ, तर के हुन्छ भने यिनीहरूको इन्टरमोलिकुलर फोर्स धेरै भएको कारण चाहिँ त्यो असरहरू धेरै तरिकाले देखिन्न भन्ने कुरा हो, ठीक छ। सो अर्को क्वेसन के छ त भन्दा हामीसँग फाइन्ड आउट द चेन्ज इन ग्रेभिटेसनल फोर्स when the distance between the body is doubled भनेर सोधिरहेको छ। सो यसले के भन्यो त भन्दा सपोज यहाँ एउटा बडी छ m1 हैन, त्यसै गरी अर्को बडी छ यहाँनिर m2, यिनीहरूको बीचको डिस्टेन्स कति छ अरे d छ अरे। अब मैले के गरे फेरि यहाँनिर m2 छ अरे, अब यहाँनिर अर्को बडी m1 छ अरे, अब यिनीहरूको बीचको डिस्टेन्स चाहिँ d1 छ अरे, तर d1 भनेको के छ त 2 टाइम्स d छ अरे, ठीक छ। पहिले जति डिस्टेन्स थियो त्यसको ठ्याक्कै डबल चाहिँ मैले के गर्दै डिस्टेन्स बढाइदिएँ अरे। सो यसको सोलुसनमा मैले के लेख्न सक्छु त भन्दा according to Newton's law of gravitation, according to Newton's law of gravitation फोर्स भनेको के हुन्छ g m1 m2 by d स्क्वायर हुन्छ। सपोज यसलाई मैले f1 भनेर माने है, f1 भनेर माने भने यसलाई मैले इक्वेसन 1 भनेर लेखेँ। सो व्हेन यो मेरो इक्वेसन 1 भयो। सिमिलरली के लेख्न सकियो त भन्दा f2 भनेको चाहिँ के हो त g m1 m2 by d1 को स्क्वायर हुन्छ हैन, मास सेम छ, g m1 m2 by यहाँनिर 2d को होल स्क्वायर भयो। सो f2 भनेको के भयो त g m1 m2 by 4d स्क्वायर भनेको यहाँनिर 1/4 g m1 m2 by d स्क्वायर, सो 1/4 f1 भयो। सो यदि मैले ग्रेभिटेसनल फोर्स डिस्टेन्स चाहिँ मैले के गरे डबल गरे भने, सो इफ डिस्टेन्स इज डबल्ड gravitational force is decreased by 4 times भनेर हामीले लेख्न सक्छौं, ठीक छ। सो अब अर्को एउटा क्वेशन छ, लगभग त्यस्तै खालको क्वेशन छ। सपोज what changes occurs to gravitational force when the distance between the center of two masses is half भनेर भनेको छ। सो मसँग यसरी दुईटा बडीहरु छ, यिनीहरु बीचको डिस्टेन्स d छ, m1 m2 छ। अब मैले यिनीहरुको बीचको डिस्टेन्स के गर्दै अरे त हाफ गर्दै अरे। सपोज यसलाई d1 भनेर माने, d2 भनेको चाहिँ 1/2 d1 हुन्छ, यो m1 भयो, यो m2 भयो। यसको आन्सर भनेको according to Newton's universal law of gravitation, according to Newton's universal law of gravitation के भन्न सकिन्छ त भन्दा f1 भनेको चाहिँ g m1 m2 by d1 को स्क्वायर भन्न सकियो, यसलाई इक्वेसन 1 भनियो हैन। सो सिमिलरली के लेख्न सकियो त भन्दा f2 = g m1 m2 by d2 को स्क्वायर, यहाँनिर g m1 m2 by यहाँनिर d2 भनेको त हाफ d1 छ, सो हाफ d1 को होल स्क्वायर। सो f2 भनेको चाहिँ के भयो त g m1 m2 by 1/4 d1 को स्क्वायर र 1/4 माथि जान्छ, g m1 m2 by d1 को स्क्वायर। अब g m1 m2 by d1 स्क्वायर भनेको f1 हो, सो 4f1 भयो।
सो यहाँबाट के थाहा पायो भन्दा सो इफ डिस्टेन्स इज हाफ हैन देन ग्रेभिटेशनल फोर्स के हुने रहेछ त ग्रेभिटेशनल फोर्स इन्क्रिजेस बाई 4 टाइम्स भनेर चाहिँ लेख्न सकियो ठीक छ ग्रेभिटेशनल फोर्स 4 टाइमले इन्क्रिज हुने रहेछ सो अब अर्को क्वेशन के छ भने हामीसँग what change occurs in gravitational force between two bodies when mass of each is made double and distance between their centers is half so question ले हामीले के सोधिरहेछ भने सपोज सुरुमा हामीसँग दुईटा बडी छ अरे यो m1 मास छ यो m2 मास छ र यिनीहरुको बीच डिस्टेन्स d छ अरे है अब के गरियो अरे भने यो दुईटा बडीलाई मास डबल गरियो m1 को मास डबल गरियो र m2 को मास पनि के गरियो डबल गरियो र यिनीहरु बीच सपोज यो अगाडिको डिस्टेन्स d1 छ भने अब यिनीहरुको बीचको डिस्टेन्स d2 भयो भने यसलाई हाफ अफ d1 बनाइयो अरे सो यो केसमा चाहिँ ग्रेभिटेशनल फोर्स कति हुन्छ भनेर सोधिरहेछ यसलाई मैले ठुलो m1 भनेर लेख्छु ठुलो m1 भनेको 2 टाइम्स m1 छ र यसलाई ठुलो m2 लेख्यो भने 2 टाइम्स m2 छ सो यसको सोलुसन भनेको चाहिँ के हुन्छ by Newton's universal law of gravitation by Newton's universal law of gravitation के छ त यहाँ भन्दा फर्स्ट केसमा यसलाई मैले केस 1 भनेर माने यसलाई केस 2 भनेर माने फर केस 1 f1 भनेर लेख्यो भने g m1 m2 by d स्क्वायर d1 स्क्वायर हुने भयो यसलाई इक्वेसन a भनेर मान्ने अब फर केस 2 को लागि के गर्न सक्यो त केस 2 को लागि f2 भनेको के हुने भयो g m1 m2 by d2 को होल स्क्वायर हुने भयो अब m1 भनेको के छ त भ्यालु यहाँ 2 टाइम्स स्मल m1 इन्टु m2 भनेको 2 टाइम्स m2 यतापट्टि 1/2 d1 को होल स्क्वायर छ सो अब यो प्रब्लम हेरौं इज इक्वल्स टु g 4 m1 m2 divided by 1/4 d1 square so यतापट्टि 4 माथि गएपछि के हुन्छ 16 हुन्छ g m1 m2 by d1 square therefore f2 भनेको कति आयो त 16 f1 आइपुग्यो सो यहाँबाट के बुझिन्छ त यदि हामीले चाहिँ कन्क्लुजन तपाईहरुले के लेख्नु पर्यो भन्दा if the mass of each is made double ठीक छ mass of each body is made double and distance between their center is half then force increases by 16 times भनेर चाहिँ तपाईले कन्क्लुजन लेख्नु पर्यो सो के कन्क्लुजन लेख्नु पर्यो अरे फेरि एकचोटी if the mass of each body is made double and distance between their centers is half then gravitational force is increased by 16 times भनेर लेख्नु पर्यो नेक्स्ट क्वेशन हेरौं what is gravity give its SI unit भनेर भन्छ सो ग्रेभिटी भनेर के पढाएको थियौं त हामीले यो चाहिँ स्पेशल केस अफ ग्रेभिटेसन हो ग्रेभिटेसनको स्पेशल केस भनेको चाहिँ के हो त ग्रेभिटी हो अब यसलाई डिफाइन गर्दाखेरि के भन्न सकिन्छ त भन्दा द फोर्स which pulls an object towards the center of planet यहाँनेरि प्लानेट भन्छौं हामीले जरा जनरली हामीले चाहिँ अर्थ को कुरा गर्छौं किनभने ग्रेभिटी को कुरा गर्दा हामी अर्थ के कुरा गरिरहेका हुन्छौं र कस्तो हुन्छ भन्दाखेरि planet earth is called gravity its अब यसको SI युनिट भनेको its SI युनिट इज के हो त न्यूटन हो है यसको SI युनिट के हो त न्यूटन हो सो ग्रेभिटी भनेको चाहिँ स्पेशल केस अफ एउटा ग्रेभिटेसन हो जसले के भ्यालु दिन्छ त भन्दा हामीलाई कुनै पनि प्लानेटले अथवा स्पेशली अर्थले कुनै पनि अब्जेक्टलाई आफ्नो सेन्टरमा कति तान्छ भन्ने फोर्स दिइरा हुन्छ है अब स्टेट द फ्याक्टर्स दैट अफेक्ट ग्रेभिटी अफ अ प्लानेट अब ग्रेभिटीले अफेक्ट गर्ने के फ्याक्टर हो त भन्ने कुराहरु हेरौं सो एन्सरमा द फ्याक्टर्स आर भनेर लेख्ने फ्याक्टर्स आर अब ग्रेभिटी भनेको स्पेशल केस अफ ग्रेभिटेसन हो भने चाहिँ हाम्रो फोर्स भनेको के हुन्छ g m m by
r² हुन्छ। अब यो सानो मासमा डिपेन्ड गर्दैन। सो यसको डिपेन्ड हुने भनेको के हो त भन्दा मास अफ प्लानेट। पहिलो कुरा मास अफ प्लानेटमा डिपेन्ड हुन्छ। त्यसै गरी अर्को भनेको रेडियस अफ प्लानेटमा डिपेन्ड हुन्छ। ठिक छ, जुन मासलाई तानिरहेछ त्यो मासमा डिपेन्ड हुँदैन। केमा डिपेन्ड हुनु भन्दा त्यो मासको प्लानेटको मास र त्यो प्लानेटको रेडियसमा चाहिँ डिपेन्ड हुन्छ। त्यसै गरी अब वाट आर द इफेक्ट्स अफ अर्थको ग्राभिटी। सो अर्थको ग्राभिटीको इफेक्ट्सहरू चाहिँ के हो त? सो मेजर इफेक्ट्स आर, पहिलो कुरा भनेको फ्लोइङ अफ रिभर्स। ठिक छ, रिभरहरू कसरी फ्लो गरिरहेछ त? सपोज नेपालमा हेर्ने हो भने के हुन्छ त, रिभर्सहरू नर्थदेखि साउथतिर फ्लो गरिरहेको हुन्छ। ठिक छ, नर्थ भनेको चाहिँ हाम्रो अग्लो ठाउँहरू, अग्लो ठाउँबाट के हुन्छ त होचो ठाउँतिर रिभर फ्लो गरिरहेछ। तर अग्लो ठाउँबाट होचो ठाउँमा रिभर फ्लो किन गरिरहेछ त भन्दा अग्लो ठाउँ भएपछि त्यो माथिको अब्जेक्टहरूलाई उसले आफ्नो सेन्टरतिर तान्न खोज्छ है। सपोज माउन्ट एभरेस्ट भनेको त एकदम अग्लो ठाउँमा छ, त्यहाँनिर के हुन्छ त हिम नदीहरू हुन्छ, ग्लेसियर भन्छ नि त्यसलाई, ग्लेसियरहरू हुन्छ। र ग्लेसियरहरू चाहिँ के हुन्छ त तलतिर आउन खोज्छ। ऊ चाहिँ एउटा भाँडोमा जम्मा हुन्छ क्या, यो टर्मलाई चाहिँ इक्विलिब्रियम भन्छ होइन। सो के हुन्छ भने जहिले पनि उसको सबसे कम इनर्जीमा बस्न खोजिरहेको हुन्छ। सो हामीले के बुझौँ भन्दाखेरि जहिले पनि के हुन्छ त ग्राभिटीले उसलाई माथिल्लो सर्फेसदेखि तलतिर तान्न खोज्छ। तपाईँले कुनै अब्जेक्टलाई माथि तानेर छोडिदिनु भने के हुन्छ त ऊ तलतिर आउन खोज्छ नि। त्यसै गरी के हुन्छ त रिभर्सहरू पनि माथिल्लो ठाउँमा भएको रिभर्सहरू चाहिँ तलतिर आउन खोजिरहेको हुन्छ। सो त्यो भएर चाहिँ फ्लोइङ अफ रिभर्स भनेको ग्राभिटीको कुरा हो। अर्को भनेको ब्लोइङ अफ एयर, हावा जुन बहिरहेछ त्यो पनि ग्राभिटीकै कारण हो। त्यसै गरी स्टेबिलिटी अफ बिल्डिङ्स। ठिक छ, तपाईँले घर बनाउन सक्नुको कारण पनि के हो त ग्राभिटीको कारण नै हो। यदि ग्राभिटी थिएन भने तपाईँले घर बनाउने, ब्रिज बनाउने, अरू कुराहरू नसोच्दा पनि हुन्थ्यो है। त्यसै गरी एक्जिस्टेन्स अफ एटमोस्फियर, एक्जिस्टेन्स अफ एटमोस्फियर। अब यहाँनिर हामीले ब्लोइङ अफ एयर लेखेका छौँ। ब्लोइङ अफ एयर भनेको यो विन्डको करेन्ट जुन हुन्छ, विन्ड चाहिँ कसरी फ्लो भइरहेछ भन्ने कुरा पनि ग्राभिटीले असर गर्छ। र एटमोस्फियर हुने त्यो विन्ड नै अर्थमा हुने काम पनि केले त गर्दा ग्राभिटीको कारण चाहिँ आएको हो। सो सबै कुराहरूमा के भयो त भन्दा ग्राभिटीले ठुलो रोल खेलिरहेछ। सो अब इन विच डिरेक्सन डज द फोर्स अफ ग्राभिटी एक्ट। फोर्स अफ ग्राभिटी जहिले पनि के हुन्छ भने सपोज यो हाम्रो प्लानेट भयो, यहाँ एउटा अब्जेक्ट बसिरहेछ भने यो अब्जेक्ट चाहिँ जहिले पनि त्यो जुन प्लानेटले यसलाई तानिरहेछ, यो प्लानेटले तानिरहेछ त्यसको सेन्टरतिर जान खोजिरहेको हुन्छ। सो यसको मतलब के लेख्न सकिँदैन एन्सरमा, द फोर्स अफ ग्राभिटी एक्ट्स टुवर्ड्स द सेन्टर अफ प्लानेट लेखौँ अर द अर्थ भनेर पनि लेखौँ। ठिक छ, सो यो एन्सर लेख्न सक्यो यहाँनिर, जुनै एउटा लेखे पनि हुन्छ। अब अर्को क्वेसन के छ भने वाट इज द इफेक्ट अफ ग्राभिटी अन द फलिङ अब्जेक्ट्स। यसले के सोधिरहेछ, सपोज एउटा प्लानेट छ, एउटा सर्टेन हाइटबाट एउटा बडी तल झरिरहेछ भने त्यो अब्जेक्टमा के असर आउँछ त भनेर उसले सोधिरहेछ। हामीलाई के थाहा छ भन्दाखेरि हामीले वेट इज इक्वल्स टु mg भनेर लेखेका थियौँ होइन। सो अथवा फोर्स इज इक्वल्स टु mg भनेर लेखेका थियौँ। सो यदि तपाईँले फोर्स इज इक्वल्स टु mg इक्वेसन बुझ्नु भएको छैन भने हामीले फोर्स च्याप्टरको डिटेलमा थ्योरीहरू बुझाएको छ, त्यो एकचोटि हेर्नु। तर म यहाँ क्वेसनमा पनि तपाईँहरूलाई बुझाउने प्रयास गर्छु। फोर्स इज इक्वल्स टु mg लेखेको छ। न्युटन्सको सेकेन्ड ल अनुसार हामीले के थाहा छ भने फोर्स भनेको मास इन्टु एक्सेलरेसन हो। एक्सेलरेसन भन्नाले के हो त भन्दा भेलोसिटी, रेट अफ चेन्ज अफ भेलोसिटी। सो एक्सेलरेसनले के दिन्छ त तपाईँको भेलोसिटी प्रत्येक सेकेन्ड कति चेन्ज भइरहेछ भन्ने कुरा दिइरहेको हुन्छ एक्सेलरेसनले। सो यहाँ हामीले के देख्यौँ त जब हामीले अर्थले तल तान्छ यहाँ एउटा फोर्स आइरहेछ होइन, हामीले फोर्स अफ ग्राभिटेसन भन्छौँ नि, यो प्लानेटले पनि के गरिरहेछ यो अब्जेक्टलाई तलतिर तानिरहेछ। भन्नुको मतलब यो अब्जेक्टमा त सर्टेन फोर्स लागिरहेछ। फोर्स लागेपछि के हुन्छ त त्यहाँनिर त्यो अब्जेक्टको मास, त्यसबाट एक्सेलरेसन आउँछ। सो यो जुन हामीले एक्सेलरेसन जी लेख्यौँ यसलाई के भन्छ एक्सेलरेसन ड्यु टु ग्राभिटी।
जहिले पनि कुनै अब्जेक्टले अर्को अब्जेक्टलाई तान्दाखेरि उसले चाहिँ आफ्नो सेन्टरतिर तान्न खोज्छ। सो यसलाई के लेख्न सकिन्छ त भन्दा ग्रेभिटेसन produces an acceleration on falling bodies towards its center। ठीक छ, ग्रेभिटेसनले के गर्ने रहेछ त produces an acceleration on falling bodies towards its center। सेन्टरतिर के गर्ने रहेछ त ग्रेभिटेसनले एक्सेलरेसन चाहिँ प्रोड्युस गर्ने रहेछ है। अब अर्को क्वेशन छ व्हाई डज रिभर फ्लो फ्रम हाईल्यान्ड टु लोल्यान्ड। अघि नै हामीले एउटा क्वेशनमा कुरा गरिसक्यो। यसले के सोधिरहेछ, रिभर चाहिँ अग्लो ठाउँदेखि होचो ठाउँमा किन बग्छ भनेर सोधिरहेछ। सो यसको कारण चाहिँ के हो भन्दा ग्रेभिटी हो। ग्रेभिटी टेन्ड्स टु ब्रिङ अ बडी टुवर्ड्स इट्स सेन्टर। ठीक छ, towards its center, due to which rivers on highland is attracted to lowland। यसले के भन्न खोज्छ त ग्रेभिटी भनेको त कस्तो भयो भने सपोज यो हाम्रो प्लानेट भयो है। अब यो हाम्रो माउन्टेन भयो अरे प्लानेटमा, यहाँबाट खोला बगिरहेछ भने यो सेन्टर त यतापट्टि छ। सो माथिको हाइटदेखि तलको हाइटसम्म त आउनै पर्यो नि त सेन्टरमा आइपुग्नको लागि त। सो यो भएर चाहिँ के हुन्छ त हाइल्यान्डबाट लो ल्यान्डमा बग्नुको कारण चाहिँ यो हो। सो अब अर्को क्वेशन के छ त हामीसँग व्हाट इज एक्सेलरेसन ड्यू टु ग्रेभिटी, राइट डाउन इट्स सिम्बल एन्ड द एसआई युनिट भनेर सोधिरहेछ। एक्सेलरेसन ड्यू टु ग्रेभिटी भनेको के हो, यसको सिम्बल के हो र यसको एसआई युनिट के हो भनेर यसले सोधिरहेछ। सो acceleration produced in a freely falling object due to influence of gravity। ठीक छ, due to influence of gravity is called acceleration due to gravity। एक्सेलरेसन ड्यू टु ग्रेभिटी। सो यहाँबाट के बुझ्यौं त हामीले एक्सेलरेसन प्रोड्युस्ड इन अ फ्रीली फलिङ अब्जेक्ट ड्यू टु इन्फ्लुएन्स अफ ग्रेभिटी। हामीले अघिल्लो माथिको क्वेशनमा डिस्कस गरेको जस्तै ग्रेभिटीको कारण एउटा फोर्स प्रोड्युस हुन्छ। त्यो फोर्स भनेपछि फोर्समा हामीले के हुनुपर्छ, एउटा मास हुनुपर्छ, एउटा एक्सेलरेसन हुनुपर्छ र त्यो एक्सेलरेसन चाहिँ ग्रेभिटीको कारण प्रोड्युस भएको हो र त्यसलाई एक्सेलरेसन ड्यू टु ग्रेभिटी भन्छ र एक्सेलरेसन ड्यू टु ग्रेभिटी चाहिँ अर्थको सेन्टरतिर आउन खोजिरहेको हुन्छ। अब यसको सिम्बल भनेको के हो त, अब यसको सिम्बल भनेको इट्स सिम्बल इज यो जी, स्मल जी हो र एन्ड इट्स एसआई युनिट इज मिटर पर सेकेन्ड स्क्वायर भनेर लेख्न सकिन्छ। ठीक छ, सो यसलाई मिटर पर सेकेन्ड स्क्वायर यसरी लेख्न सकियो है। त्यसै गरी अर्को क्वेशन के छ भने हामीसँग व्हाट इज मिन्ड बाइ द स्टेटमेन्ट दैट एक्सेलरेसन ड्यू टु ग्रेभिटी अफ एन अब्जेक्ट इज 9.8 मिटर पर सेकेन्ड स्क्वायर। यसले के सोधिरहेछ, कुनै अब्जेक्टको एक्सेलरेसन 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुनु भनेको के हो भनेर सोधिरहेछ। सो यसलाई म अलिकति ब्रोडली बुझाउन खोज्छु। सो भेलोसिटीको कुरा गरौँ सुरुमा। भेलोसिटी भनेको के हो त, चेन्ज इन डिस्प्लेसमेन्ट ओभर टाइम। सो मैले एक सेकेन्डको ग्याप लिएँ भने भेलोसिटी भनेको चाहिँ के हो भन्दा यदि त्यो बडीले एक सेकेन्डमा 1 मिटर कभर गर्छ अरे, प्रत्येक सेकेन्ड 1 मिटर कभर गर्छ अरे भने त्यो भनेको भेलोसिटी हो। ठीक छ, प्रत्येक सेकेन्ड उसले 2 मिटर 3 मिटर अथवा 0.5 मिटरै कभर गर्छ तर इक्वल डिस्प्लेसमेन्ट लिन्छ भने त्यो भनेको के हो, भेलोसिटी हो। अब सपोज त्यो अब्जेक्टको भेलोसिटी चेन्ज चाहिँ एउटा इक्वल रेटमा हुन्छ अरे। सपोज टाइम हामीले सबैमा 1 सेकेन्ड लियौँ तर त्यो भेलोसिटी चेन्ज चाहिँ के हुन्छ अरे 1 मिटर पर सेकेन्डमा भेलोसिटी चेन्ज हुन्छ भन्नुको मतलब त्यो बडीले एक सेकेन्डमा पहिलो सेकेन्डमा 1 मिटर कभर गर्छ, पहिलो अर्को सेकेन्डमा 2 मिटर कभर गर्छ। ठीक छ, यति भनेको 2 मिटर हो है, यति भ्यालु 2 मिटर हो। त्यसै गरी
अब थर्ड सेकेन्ड आइसकेपछि थर्ड सेकेन्डमा उसले 3 मिटर कभर गर्छ, फोर्थ सेकेन्डमा उसले 4 मिटर कभर गर्छ भने यो बडीको एक्सेलरेसन भनेको 1 मिटर पर सेकेन्ड हो। सो पर सेकेन्ड चाहिँ उसको भेलोसिटी 1 मिटर पर सेकेन्डले चेन्ज भइरहेछ। सो हामीले यदि एक्सेलरेसन ड्यू टु ग्राभिटी बुझाउनु पर्ने छ भने यो 9.8 मिटर बुझाउनु पर्ने छ भने यसलाई के लेख्न सकिन्छ, when an object falls towards the ground under the action of gravity, velocity of falling object increases at constant rate of, ठीक छ, constant rate of 9.8 meter per second for every second of time it is falling, ठीक छ। सो यहाँबाट के बुझ्न सकियो त भन्दा यदि कुनै अब्जेक्ट चाहिँ ग्राभिटीको इन्फ्लुएन्समा झरिरहेछ, तलतिर डाउनफल गरिरहेछ भने र त्यसको भेलोसिटी चाहिँ 9.8 मिटर पर सेकेन्डमा चेन्ज भइरहेको छ भने त्यसलाई चाहिँ के भन्छ त, एक्सेलरेसन ड्यू टु ग्राभिटी अफ एन अब्जेक्ट इज 9.8 मिटर पर सेकेन्ड स्क्वायर हो भनेर त्यसलाई भन्न सकिन्छ है। यो कुरा यसरी एक्सप्लेन गर्न सकिन्छ। सो अब अर्को क्वेसन के छ भन्दा द एक्सेलरेसन ड्यू टु ग्राभिटी अन सर्फेस अफ जुपिटर इज 25 मिटर पर सेकेन्ड स्क्वायर, वाट डज इट मिन भनेर सोधिरहेछ। सो यो भनेको चाहिँ के भयो त भन्दा when an object falls towards the surface of Jupiter only under action of gravity, the velocity of falling body increases at the rate of 25 meter per second in every second, ठीक छ, in every second it is falling। सो यसले के भन्न खोज्यो त भन्दा सपोज ल बुझाउँ, यहाँ के लेखेँ मैले, एक्सेलरेसन ड्यू टु ग्राभिटी अन द सर्फेस अफ जुपिटर इज 25 मिटर पर सेकेन्ड स्क्वायर लेख्ने, अनि त्यसपछि के लेख्ने, इट मिन्स द्याट भनेर लेख्ने, त्यसपछि इट मिन्स द्याट वेन एन अब्जेक्ट फल्स टुवार्ड्स द सर्फेस अफ जुपिटर ओन्ली अन्डर एक्सन अफ ग्राभिटी। हामी अरू कुनै पनि फोर्स हेर्दैनौँ, एयर रेजिस्टेन्सको कारण के हुन सक्छ त यसलाई 25 मिटर पर सेकेन्ड स्क्वायरको एक्सेलरेसन नलाग्न सक्छ, तर त्यो 25 मिटर सेकेन्ड स्क्वायर हामी हटाउँछौँ। सो ओन्ली अन्डर एक्सन अफ ग्राभिटी चाहिँ हट्दाखेरि भेलोसिटी अफ falling body increases at the rate of 25 meter per second in every second it is falling भन्नुको मतलब सपोज एक्सेलरेसन 25 मिटर पर सेकेन्ड स्क्वायर हुनुको मतलब भेलोसिटी चाहिँ पर सेकेन्ड 25 मिटर पर सेकेन्डले चेन्ज भइरहेछ। सो फर्स्ट सेकेन्डमा भेलोसिटी कति थियो, 25 मिटर पर सेकेन्ड थियो। सेकेन्ड सेकेन्डमा के हुन्छ त भन्दाखेरि 50 मिटर पर सेकेन्ड हुन्छ। थर्ड सेकेन्डमा भेलोसिटी कति हुन्छ त 75 मिटर पर सेकेन्ड हुन्छ। सो के बुझ्न सक्यो त, पहिलो सेकेन्डमा उसले 25 मिटर कभर गर्छ फर्स्ट सेकेन्डमा, दोस्रो सेकेन्डमा उसले 50 मिटर कभर गर्छ हैन, र थर्ड सेकेन्डमा उसले कति कभर गर्छ त 75 मिटर कभर गर्छ। यसरी चाहिँ भन्न खोजे हो, पहिलो सेकेन्डमा 25 मिटर, दोस्रो सेकेन्डमा 50 मिटर र तेस्रो सेकेन्डमा 75 मिटर। हामीले चाहिँ एक एक सेकेन्ड बनाउँदै गयौँ भने फर्स्ट सेकेन्ड कम्प्लिट हुँदा उसले 25 गर्छ, 2 सेकेन्ड कम्प्लिट हुँदा चाहिँ उसले 50 + 25 75 मिटर कभर गर्छ, र जब थर्ड सेकेन्डमा आइपुग्छ नि, थर्ड सेकेन्डमा आइपुग्दाखेरि उसले 150 मिटर कभर गरिसकेको हुन्छ। सो यो थर्ड भनेको चाहिँ हामीले यसरी डिभाइड गर्दै जाँदाखेरि यसरी डिभाइड गर्यौँ भने 1 सेकेन्ड 1 सेकेन्ड 1 सेकेन्ड, यति पहिलो सेकेन्डमा चाहिँ उसले कभर गर्ने डिस्टेन्स भनेको 25 मिटर, र यति सेकेन्डमा उसले कति गर्छ 50 मिटर है, यति मात्रै। यो नजोडी, यो जोडियो भन्दा 75 मिटर हुन्छ, तर यति मात्रै हेर्दा 50 मिटर।
र जब यति मात्रै हेर्छौँ हामी त्यति बेला उसले 75 मिटर कभर गरेर हुन्छ। सो यसरी चाहिँ के हुन्छ त भेलोसिटी इन्क्रिज हुन्छ त्यसको कुनै पनि बडीको जुपिटरमा। अब अर्को यहाँ के सोधिरहेछ भन्दा व्हाट इज द भ्यालु अफ एक्सेलरेसन एट द इक्वेटोरियल रिजन अफ अर्थ ड्यू टु ग्रेभिटी एट इक्वेटोरियल रिजन अफ अर्थ। इक्वेटोरियल रिजन भनेपछि यो रिजनतिर अर्थ जता फ्ल्याट भएको छ हैन त्यतातिर एक्सेलरेसन ड्यू टु ग्रेभिटीको भ्यालु कति हुन्छ अरे भन्दा सो द भ्यालु अफ के लेख्ने द भ्यालु अफ एक्सेलरेसन ड्यू टु gravity at the equatorial region of earth is equatorial हुन्छ होला TORIAL equatorial region of earth is 9.78 meter per second square हुन्छ। अब पोलमा 9.83 हुन्छ होला र अन्तिममा हाम्रो एभरेज भनेको चाहिँ 9.81 जति आउँछ। सो यही यति लेख्ने हामीले बेसी केही पनि लेख्नु पर्दैन यसको एन्सर। अर्को के छ त व्हाट हैपन्स टु जी अन गोइङ भर्टिकली अपवर्ड एन्ड डाउनवर्ड फ्रम द सर्फेस अफ द अर्थ भनिरहेछ। सो यसको एन्सर के लेख्न सकिन्छ त भन्दा फर ए सर्टेन हाइट एच हाम्रो जी को भ्यालु के हुन्छ भनेर लेख्दाखेरि जी इज इक्वल्स टु चाहिँ यहाँनिर जी भनेको के हुन्छ भने आर बाई आर प्लस एच को होल स्क्वायर इन्टु सरी जी ड्यास भनेको चाहिँ जी। अब जी भनेको यो सर्टेन हाइट एचमा कति जी हुन्छ भनेर। अब सो यो जी भनेको चाहिँ हाम्रो एट सर्फेस अफ अर्थमा एक्सेलरेसन ड्यू टु ग्रेभिटी कति हुन्छ। जी ड्यास भनेको चाहिँ एट हाइट एचमा हैन। अब यहाँबाट के देख्न सक्यो अब आर प्लस एच त के हुन्छ त आर भन्दा त ठुलो हुन्छ। सो यसको मतलब के भयो त जी ड्यास चाहिँ जी भन्दा सानो हुने भयो किनभने यो भ्यालु त 0 point समथिङ को भ्यालुमा आउँछ र योसँग मल्टिप्लाई गर्दा भ्यालु केही घटेर आउँछ। सो जी ड्यास डिक्रिज हुने भयो। सो यहाँबाट के लेख्न सकिन्छ त भन्दा इफ अ बडी गोज भर्टिकली अपवर्ड ठीक छ इफ अ बडी गोज भर्टिकली अपवर्ड भ्यालु अफ जी डिक्रिजेज भनेर लेख्नु पर्यो ठीक छ। सो मैले के लेख्ने त फर सर्टेन हाइट जी ड्यास भनेको आर बाई आर प्लस एच को होल स्क्वायर आर भनेको रेडियस अफ अर्थ एच भनेको सर्फेसदेखि सर्टेन हाइटसम्म पुगेको जी ड्यास भनेको चाहिँ त्यो हाइट एचमा एक्सेलरेसन ड्यू टु ग्रेभिटी। सो माथि गयो भने जी डिक्रिज हुने रहेछ। त्यसैगरी फर अ सर्टेन डेप्थ एक्स भनेर लेखेँ। सपोज म चाहिँ अर्थको सर्फेसमा सर्टेन डेप्थ यदि एक्स भित्र छिरे भने त्यति बेला के हुन्छ त जी ड्यास भनेको के हुन्छ आर माइनस एक्स बाई आर इन्टु यहाँनिर जी भयो हैन। सो यहाँबाट पनि के देखिन्छ त आर माइनस एक्स भनेको के हुन्छ त लेस देन आर हुन्छ। सो यहाँ पनि जी ड्यास भनेको के हुन्छ त लेस देन जी हुने भयो। सो इफ वी मुभ डाउनवर्ड जी डिक्रिजेस ठीक छ। यहाँ पनि के हुने रहेछ त जी डिक्रिज हुने रहेछ। अब राइट द रिजन बिहाइन्ड द एटमोस्फियर डज नट स्केप अवे फ्रम अर्थ। यसको मतलब के हो त अर्थबाट एटमोस्फियर किन डिक्रिज हुँदैन त भन्दा ड्यू टु ग्रेभिटी अफ अर्थ को कारण चाहिँ के हुन्छ त डिक्रिज हुँदैन। अब यसको बारे तपाईलाई अझै एक्स्ट्रा कुरा बुझ्न मन छ भने तपाईले स्केप भेलोसिटी भन्ने एउटा टपिक हुन्छ हो त्यसको बारे हेर्न सक्नुहुन्छ हैन अथवा मलाई क्वेशन गर्न सक्नुहुन्छ। तर यहाँनेरि हामीले लेख्ने भनेको एन्सर चाहिँ ड्यू टु ग्रेभिटी अफ अर्थ। यदि बुझ्नुस् कि त्यो एटमोस्फियरमा हुने जुन एलिमेन्टहरु हुन्छ नि O2 N2 हरुको तिनीहरुको भेलोसिटी चाहिँ यति धेरै हुँदैन कि त्यो बाहिर जान सकोस् त्यति धेरै भेलोसिटी हुँदैन भन्ने कुराहरु बुझिन्छ। सो हामी आजको लागि यति नै गर्छौं। यहाँनेरि हामीले केही क्वेशन्सहरु डिस्कस गर्यौं कतै बुझ्नु भएन भने हामीले सोध्न सक्नुहुन्छ र फेरि हामी चाहिँ अरु क्वेशन्सहरु लिएर अरु सर्ट क्वेशन्सहरु यो 4th च्याप्टरको लिएर फेरि तपाईहरु सामु उपस्थित हुनेछौं। सो आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।